नमस्कार। ईश्वरको आदर्श परिवार र शान्तिपूर्ण आदर्श संसारको साम्राज्य। नेतृत्वदायी विशिष्ट महानुभावहरू, शान्तिका दूतहरू तथा स्वर्ग र पृथ्वीमा आदर्श गृहनगरलाई सुगम बनाई विश्व शान्तिलाई साकार पार्ने आशा लिएर संसारका सबै भागबाट यहाँ पाल्नुभएका आशीर्वाद प्राप्त परिवारका सदस्यहरू, संसारभरका सम्पूर्ण राष्ट्रहरूको संयुक्त प्रयासबाट त्रिभुवन स्तरको शान्ति र एकीकरणको लागि परिवार दललाई शान्ति र एकीकरणको लागि चङ्गिलगुक सभाको रूपमा विश्व तहसम्म विस्तार गर्ने र उकास्ने ब्रह्माण्डीय शान्ति महासङ्घलाई संयुक्त राष्ट्र सङ्घ किसिमको नमुना संस्था बनाउने तथा चङ्गिलगुक अधिराज्यको शान्तिपूर्ण र आदर्श संसार खडा गर्ने समारोहमा आफ्नो ज्यादै व्यस्त समय तालिकाको बावजुद पनि यहाँ उपस्थित हुनुभएकोमा म तपाईहरू सबैप्रति गहिरो कृतज्ञता ज्ञापन गर्न चाहन्छु। महिला तथा सज्जनवृन्द, 21औं शताब्दीको प्रारम्भसँगै हामीले आफूलाई साँच्चै एउटा ऐतिहासिक मोडमा पाएका छौँ। हामी अहिले निर्णायक बिन्दुमा छौँ। के अब दिगो विश्व शान्तिले जरा गाड्न सक्छ वा हामी 20औं शताब्दीको लडाईँ र द्वन्द्वको अन्धकार र क्रूर इतिहासलाई व्यवस्थापूर्वक दोहोर्याउन गइरहेका छौँ त? 20औं शताब्दी औपनिवेशिक दमनको युद्ध प्रारम्भ र द्वितीय विश्वयुद्ध, कोरियाली युद्ध तथा शीत युद्ध जस्ता अन्त्यहीन सङ्घर्षको अवधि थियो। यस्तो युग भएर गुज्रदा मैले आफ्नो जीवन सम्पूर्ण रूपले शान्तिपूर्ण र आदर्श संसाररूपी ईश्वरीय अधिराज्य सम्पादन गर्नमा समर्पित गरेँ। दोस्रो विश्वयुद्धपछि स्थापना गरिएको संयुक्त राष्ट्र सङ्घ शान्तिको संस्था बनोस् र यसले अनन्त विश्व शान्ति हासिल गर्न ईश्वरको सदिच्छालाई बढावा दियोस् भनी म सधैँ निष्ठापूर्वक प्रार्थना गर्दथेँ। संयुक्त राष्ट्र सङ्घले शान्तिका लागि महत्त्वपूर्ण योगदान पुर्याएको छ। त्यसो भए पनि त्यसको 60औं वार्षिकीमा आइपुग्दा संस्थाभित्र र बाहिर दुवै तर्फबाट संयुक्त राष्ट्र सङ्घले आफ्नो संस्थापनका उद्देश्यहरू पूरा गर्न पहिला मार्ग नै पत्ता लगाउनु पर्दछ भन्ने आम सहमति व्यक्त गरिएको थियो। यसका सदस्य राष्ट्रहरूको सङ्ख्या 200 पुग्न लागेको छ। तर संयुक्त राष्ट्र सङ्घ स्थित यी राष्ट्रका नियोगहरू आफ्ना देशको प्रतिनिधित्व गर्ने र आफ्नो फाइदाको विषयलाई लिएर हट गर्ने बाहेक अरू केही गर्दैनन्। अत तिनीहरू स्वाभाविक रूपमा नै द्वन्द्व समाधान गर्न र शान्ति स्थापना गर्न असमर्थ देखिन्छन्। यिनै कारणले गर्दा आज म सम्पूर्ण मानव जाति समक्ष गत वर्ष सेप्टेम्बर 12मा न्युयोर्कमा स्थापना गरिएको ब्रह्माण्डीय शान्ति महासङ्घको समुद्घाटनको भ्रमण क्रममा संसारभरका 120 राष्ट्रहरूमा दिएको सम्बोधन भाषणलाई पुनः एकपटक दोहोर्याउन चाहन्छु। यसको शीर्षक छ ईश्वरको आदर्श परिवार र शान्तिपूर्ण आदर्श संसारको साम्राज्य। ब्रह्माण्डीय शान्ति महासङ्घको निर्दिष्ट कार्य वर्तमान केन किसिमको संयुक्त राष्ट्र सङ्घलाई नवीकरण गर्ने र एउटा एवेल किसिमको संयुक्त राष्ट्र सङ्घको रूपमा नयाँ स्तरको नेतृत्व प्रदान गर्ने हो। यसले स्वर्ग र पृथ्वीलाई एकीकरण गर्नेछ र शान्तिपूर्ण आदर्श संसारको अधिराज्य निर्माण गर्नेछ। यो सन्देशलाई मानव मात्रले आफ्नो हृदयमा कुद्नु पर्दछ। यो सन्देशलाई हृदयमा राख्न र यस स्वर्गको आगमन पछिका युगमा यसै अनुरूप काम गर्न हामीहरूलाई दिएको स्वर्गको विशेष आशीर्वाद तथा चेतावनी हो। ईश्वरको आदर्श परिवार। आदरणीय विश्वका नेताहरू, तपाईँको विचारमा ईश्वरले मानव जातिलाई सृष्टि गर्नुको मुख्य उद्देश्य के हो? साधारण भाषामा भन्नुपर्दा साँचो प्रेममा आधारित आदर्श परिवारको माध्यमबाट सुखी अनुभूति गर्नको लागि हो। एउटा आदर्श परिवार कस्तो हुन्छ? प्रथमतः परिवारका प्रत्येक सदस्य साँचो प्रेमको मालिक हुन्छन्। ईश्वरले पहिलो पटक मानव जातिलाई सृष्टि गर्नुहुँदा साँचो प्रेमको स्वामी बन्न सकुन् भनेर सम्पूर्ण पुरुषलाई प्रतिनिधित्व गर्ने गरी आदम र स्त्रीलाई प्रतिनिधित्व गर्ने गरी इभलाई सृष्टि गर्नुभयो। तिनीहरूको लागि साँचो प्रेमको चरित्र विकास गर्ने सबैभन्दा छोटो उपाय भनेको ईश्वरसँग बाबुआमा र सन्तानको सम्बन्ध सुरक्षित पार्नु थियो। त्यसो गर्दा तिनीहरू ईश्वरलाई आफ्नो बुबाको रूपमा आज्ञाकारीका साथ सेवा गर्न सक्दथे। यिनीहरूले ईश्वरसँग एकै परिवार भएर बस्ने मार्ग अपनाएको भए हुन्थ्यो।
तपाईँ आध्यात्मिक चिन्तनमा प्रवेश गरेर ध्यानपूर्वक ईश्वरसँग सोध्नुहोस्, हे ईश्वर, यो ब्रह्माण्डको केन्द्रबिन्दु के होला? म विश्वासका साथ भन्न सक्छु कि तपाईँले बाबुआमा र सन्तान बीचको सम्बन्ध नै ब्रह्माण्डको केन्द्रबिन्दु हो भन्ने जवाब पाउनुहुन्छ। बाबुआमा र सन्तान बीचको सम्बन्धभन्दा बढी महत्त्वपूर्ण र बढी अनमोल अरू केही हुन सक्दैन। यसै कारण यसले सृष्टिकर्ता ईश्वर र मानव जाति बीचको आधारभूत सम्बन्धलाई परिभाषित गर्दछ। त्यसो भए बाबुआमा र छोराछोरी बीचको सम्बन्धलाई केले परिभाषित गर्छ त? यस सम्बन्धलाई 3 कुराले परिभाषित गर्दछ। ती हुन् प्रेम, जीवन र वंशज। पहिलो प्रेम हो। ईश्वर र सच्चा पितामाताले हामीलाई पहिला साँचो प्रेम हुने भएकोले हामीले साँचो प्रेम गर्नुपर्दछ। आफ्नो प्रेमको सहकर्मी होस् भनेर ईश्वरले आफ्नो सम्पूर्ण प्रेमबाट मानव जातिलाई सिर्जना गर्नुभयो। यो सम्बन्धले पिताका रूपमा रहनुभएको ईश्वर र उहाँका छोरा र छोरीको रूपमा रहेका मानव जातिलाई जोड्ने प्रेमको अक्षको रूपमा काम गर्दछ। के ईश्वरको छोरा वा छोरी हुनुभन्दा उत्कृष्ट र मूल्यवान वस्तु अरू केही हुन सक्ला? यदि अरू कुनै कुरा त्यति उच्च भएको भए निश्चित रूपमा मानव इच्छा त्यसको प्राप्तितर्फ लालायित हुन्थ्यो। तर कुनै पनि कुरा त्योभन्दा उत्कृष्ट छैन। के सर्वज्ञ र सर्वशक्तिमान ईश्वरले आदम र इभलाई सिर्जना गर्नुहुँदा उहाँले गोप्य रूपमा सर्वोत्कृष्ट स्थान आफ्नो लागि सुरक्षित राख्नु भएर आदम र इभलाई दोस्रो स्थान दिनुभएको जस्तो तपाईँलाई लागेको छ? ईश्वरले आफ्ना सन्तान आफूसँग अगाध प्रेम साटासाट गर्ने आफ्नो सहकर्मीको साथ त्यसो गर्नुभयो होला भनेर हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ। हाम्रो अनन्त सच्चा पितामाताको रूपमा ईश्वरले मानव जातिलाई सृष्टि गर्दा आफूलाई 100% समर्पण गर्नुभएको छ। उहाँले हामीलाई उहाँ बराबरको हैसियत प्रदान गर्ने, उहाँको काममा बराबरीको हैसियतले सहभागी हुने, उहाँसँगै बस्ने र उहाँका सबै चिज ग्रहण गर्ने अधिकार दिनुभएको छ। ईश्वरले आफ्नो सम्पूर्ण विशेषताहरू मानव जातिलाई प्रदान गर्नुभएको छ। ईश्वर स्वयं परिपूर्ण हुनुभए तापनि उहाँ एक्लै खुसी हुन सक्नुहुन्न। एक्लै रहेको कुनै पनि व्यक्ति विशेषमा राम्रो र खुसी जस्ता विशेषणहरू प्रयोग गर्न सकिँदैन। यस्ता विशेषणहरू गाढा र बलियो पारस्परिक सम्बन्धमा मात्र प्रयोग हुन्छन्। कल्पना गर्नुहोस्, एउटा व्यावसायिक गायिका आफूलाई कुनै निर्जन टापुमा निर्वासित भएको पाउँछिन्। उनले जतिसुकै ठुलो स्वरमा गाए तापनि सुनिदिने कोही नहुँदा के उनले खुसीको अनुभव गर्न सक्छिन् त? त्यसैगरी स्वयं अस्तित्वमा रहन सक्ने ईश्वरलाई पनि आनन्द र खुसी अनुभव गर्न पारस्परिक दोहोरो सम्बन्ध राख्न सक्ने प्रेमको सहकर्मीको अपरिहार्य रूपमा आवश्यकता छ। अर्को भनेको जीवन हो। हामी कसरी ईश्वरसँग पारस्परिक दोहोरो सम्बन्ध राख्न सक्ने सहकर्मी भएर बाँच्न सक्छौँ र उहाँलाई आनन्द प्रदान गर्न सक्छौँ? अर्को शब्दमा भन्ने हो भने हामी कसरी ईश्वरका सन्तान भएर ईश्वरले मेरा छोरा र मेरी छोरी भनेर बोलाउन लालायित हुने मानिस भएर, अर्थात् उहाँ समान ईश्वरत्व आत्मसात गरेको मानिस भएर बाँच्न सक्छौँ? हामी कसरी सृष्टिको कार्य सम्पादन गर्न सक्ने, अर्थात् सम्पूर्ण सृष्टिको स्वामित्व ग्रहण गर्न सक्ने ईश्वरको सहकर्मी बन्न सक्छौँ त? मेरो जवाब के छ भने ईश्वरले आफ्नो सृष्टि प्रक्रियाको आरम्भमा खडा गर्नुभएको आदर्शलाई हामीले अनुकरण गर्न सक्नुपर्दछ। सृष्टिको आरम्भमा ईश्वरले सर्वप्रथम अरूको लागि बाँच्ने सिद्धान्त स्थापित गर्नुभएको थियो। अर्को शब्दमा भन्नुपर्दा ईश्वरले जे जति गर्नुभयो त्यो सबै आफ्नो साँचो प्रेमको सहकर्मीका रूपमा विकसित हुन्छन् भन्ने आशा लिएको उहाँको सृष्टिको लागि थियो। अत साँचो प्रेमको व्यावहारिकता नै ईश्वरको सृष्टि प्रक्रियाको केन्द्रीय प्रक्रिया हो। त्यसकारण ईश्वरको सन्तान बन्नको लागि हाम्रो पहिलो जिम्मेवारी उहाँ जस्तै दुरुस्तै बन्नु हो। हामीले साँचो प्रेमलाई आत्मसात गर्नुपर्दछ। सर्वप्रथम एक पुत्रानुरूप धर्मपरायण भएर, त्यसपछि एक देशभक्त र सन्त बन्दै, अन्तमा ईश्वरको अलौकिक छोरा छोरीको जीवन जिएर साँचो प्रेमलाई आत्मसात गरिन्छ। त्यस तहमा हामी ईश्वरको हृदयको सबैभन्दा गहिरो आवेग अनुभव गर्न सक्दछौँ। आदम र इभको पतनदेखि 10,000 वर्षसम्म उहाँले सही राख्नु भएको नैराश्यताको निराकरण गर्न सक्दछौँ। ईश्वर सर्वशक्तिमान हुनुहुन्छ। ईश्वरलाई
अपार पीडामा बन्दी बनाइनु तथा इतिहासको दृश्य पछाडि असह्य कष्ट सहनु परेकोमा उहाँको कुनै अपूर्णता अथवा असक्षमताको कारणले गर्दा होइन। त्यो त पुनस्थापनाको सिद्धान्तका प्रावधानहरूको कारणले गर्दा थियो, जसलाई उहाँले अभिव्यक्त गर्न सक्नुहुन्नथ्यो। त्यसैले उहाँलाई मानव पतनको समयमा गुमेको आदम र इभको स्थान पूर्णत्व प्राप्त गरेको दोस्रो आदमको आगमनबाट पुनः हासिल नहुन्जेल धैर्यताका साथ पर्खन बाध्य गराएको थियो। ईश्वर सर्वशक्तिमान हुनु भए पनि उहाँ आफैले स्थापित गर्नुभएको अनन्त नियम र सिद्धान्तलाई पन्छाउनुहुन्न। वंशको महत्त्व के तपाईहरूलाई थाहा छ? आदम र इभको पतनदेखि हालसम्मको लामो इतिहासमा ईश्वरलाई सबैभन्दा बढी निराश बनाउने गरी उहाँको हृदयमा लागेको सबैभन्दा ठुलो चोट के हो? ईश्वरले आफ्नो वंश गुमाउनुभयो। आफ्नो वंश गुमाउँदा उहाँले स्वामित्वको आफ्नो अधिकार पनि गुमाउनुभयो। म केही समय वंशको बारेमा बोल्छु। वंश जीवनभन्दा पनि महत्त्वपूर्ण छ। यो अझ प्रेमभन्दा पनि महत्त्वपूर्ण छ। जीवन र प्रेम मिलेर वंश बन्दछ। जीवन र प्रेममध्ये कुनै एक बिना वंश स्थापित हुन सक्दैन। त्यसैकारण बाबुआमा छोराछोरी बीचको सम्बन्धलाई परिभाषित गर्न 3 गुणहरू प्रेम, जीवन र वंशमध्ये वंश फल हो। साँचो प्रेमको बीज ईश्वरको वंशमा गाडिएर रहेको छ। ईश्वरको वंशले साँचो जीवनका लागि चाहिने पृष्ठभूमि र वातावरण प्रदान गर्दछ। अत ईश्वरले परिकल्पना गर्नुभएको आदर्श मानिस अथवा चरित्रवान आदर्श मानिस बन्न र आदर्श परिवार निर्माण गर्न हामीले सर्वप्रथम ईश्वरको वंशमा समाहित हुन आवश्यक छ। हामी ईश्वरको वंशमा आबद्ध भएमा मात्र शान्तिपूर्ण अधिराज्य र आदर्श संसार स्थापित गर्न सम्भव हुनेछ। कृपया वंशको महत्त्वलाई आफ्नो हृदयमा कुद्नुहोस्। म यो भन्दा बढी के जोड दिउँ? वंश नभई न जीवन न प्रेम नै टिकाउ हुन सक्छ। तपाईँ राम्रो परम्परा स्थापित गर्न कोसिस गर्नुहुन्छ, तर यो तपाईँको वंश मार्फत मात्र टिकाउ हुन सक्छ। वंश पुल हो जसले बाबुआमाको आत्मालाई भावी पुस्ताहरूमा विस्तार गराउँदछ। अर्को शब्दमा भन्ने हो भने वंश नै बाबुआमाहरूलाई आफ्नो प्रेमको फल, आफ्नो जीवनको फल तथा आफ्नो सबै आनन्दको फल भित्र्याउन आवश्यक पहिलो र अन्तिम शर्त हो। हामीले यो स्पष्टसँग थाहा पाउनै पर्ने कुरा हो। तर जब आदम र इभको पतन भयो तब जीवनभन्दा पनि मूल्यवान यो वंश गुम्न गयो। साँचो जीवन र साँचो प्रेमको फल कहिले परिपक्व भएन। तिनीहरू ईश्वरसँग कुनै सम्बन्ध नभएको शैतानका उपज हुन गए। हाल पृथ्वीमा ढाकेर बसेका 6 अरब मानिसहरू तिनीहरूबाट नै अवतरण भएका हुन्। आफूले रोपेको बिउबाट शरद ऋतुमा बाली भित्र्याउने गरी एडेनको बगैँचामा असीमित फसलको वृद्धि होस् भनी ईश्वरले चाहना राख्नु भएको थियो। ईश्वरको सृष्टिको आदर्श अनुसार उहाँले आफ्ना छोरा आदम र छोरी इभलाई साँचो प्रेममा फक्रने, साँचो जीवन धारण गर्ने र साँचो वंश फल्ने स्थितिसम्म उकास्नु थियो। ईश्वरले अनन्त जीवन, अनन्त प्रेम र अनन्त वंशका मालिक र परिवारहरू तथा तिनीहरूका गृहभूमिका रूपमा आफ्नो शान्तिपूर्ण आदर्श संसारको अधिराज्यलाई फसलको रूपमा हेर्ने सदिच्छा राख्नुभएको थियो। सच्चा पितामाताको खोजीमा ईश्वरको वेदना। झुटो प्रेम, झुटो जीवन र झुटो वंशले पृथ्वी आक्रान्त भयो। ईश्वरको प्रेम, जीवन, वंश, प्रेमको शत्रु व्यभिचारी शैतानको हातमा पर्न गयो। स्वर्ग र पृथ्वी निसासियो र नरकमा रूपान्तरण भयो। संसार ईश्वरको छत्र छायाबाट टाढा रहेको एउटा भत्किएको ठाउँ हुन गयो। त्यसो भए तापनि आजसम्म यो कुराबाट अनभिज्ञ भएर मानिस जिइरहेको छ। मानिसलाई भ्रममा पारेर शत्रुको वंशलाई नै विश्व निर्भर गर्ने जीवन क्रम भनेर विश्वास गर्न लगाइएको छ।
यो नै पतनबाट आएका मानव जातिको दुर्भाग्यपूर्ण सत्य हो। त्यही कारणले गर्दा हामी यस संसारलाई पृथ्वीको नरक भन्दछौँ। मानवताको यस दुःखपूर्ण अवस्थाले ईश्वरको हृदयमा गहिरो आघात पुर्याएको छ। एडेनको बगैँचामा आदम र इभलाई सृष्टि गर्नुभएपछि ईश्वरले तिनीहरूलाई आफ्नो पवित्र आशीर्वादसहित विवाह गरिदिने र साथै तिनीहरूलाई स्वामित्वको ईश्वरीय अधिकार प्रदान गर्ने आशय राख्नुभएको थियो। ईश्वर आदम र इभले उहाँबाट सम्पूर्ण ब्रह्माण्डको स्वामित्व ग्रहण गरून् भन्ने चाहनुहुन्थ्यो, तर पतनको कारणले यो सबै शैतानको नियन्त्रणमा पर्न गयो। ईश्वर एउटा त्यस्तो पिता हुन पुग्नुभयो जसले आफ्नो सम्पूर्ण जीवनभर रगत र पसिना बगाएर आफ्नो सन्ततिको लागि सम्पत्ति जोड्दछ, तर चोरले एकै रातमा सबै रित्याइदिन्छ। कसले ईश्वरको त्यो दुखी मर्माहत हृदयलाई बुझ्न सक्छ? ईश्वरले आफ्नो वंशको आधिपत्य गुमाउनुभयो, आफ्नो सन्तान गुमाउनुभयो र राष्ट्रहरू र संसारको स्वामित्व बाध्यतावश शैतानलाई सुम्पनु पर्यो। आफ्नो वंश र स्वामित्वको आधिपत्य पुनः हासिल गर्ने एउटै मात्र उपाय छ। त्यो के हो भने स्वाभाविक तरिकाले शैतानमाथि आधिपत्य जमाउनु अथवा शैतानलाई स्वेच्छाले आत्मसमर्पण गर्न लगाउनु। यो सम्पादन गर्ने रहस्य के होला त? यो साँचो प्रेमको शक्तिले मात्र सम्भव छ। हाम्रा शत्रुलाई आफ्ना सन्तानलाई भन्दा बढी प्रेम गरेर मात्र सम्भव छ। बाबुआमा र सन्तान बीचको प्राकृतिक नातामा आनन्द लिँदै तिनीहरूको सच्चा बाबु र सच्चा आमाको रूपमा ईश्वर कहिल्यै मानव जातिका साथ आनन्दित हुन सक्नु भएको छ? आफूले गरेको सृष्टि राम्रो हो भन्ने बोध गर्दै के ईश्वरले आफ्नो सन्ततिका साथ आरामको एकै वर्ष भए पनि रमाउन पाउनु भएको छ? छैन। ईश्वर यस किसिमले एकै घण्टा पनि रमाउन पाउनु भएको छैन। अनि के कसैले ईश्वरलाई यो दर्दबाट आराम दिन सकेको छ त? छैन, किनकि ईश्वर र मानव जाति बीच हजारौं वर्षदेखि विद्यमान पुर्नै नसकिने खाडलको कारण अरू कसैले पनि थाहा पाउनै सकेको छैन। ईश्वर र मानव जाति यस्तो दुःखद परिस्थितिमा किन पर्न गए भन्ने कुरा कसैले पनि थाहा पाएको छैन। केन र एबलको बारेमा बाइबलको वर्णनले मानव द्वन्द्वको सुरुवात आदमकै परिवारमा भएको देखाउँछ। त्यसैले मानव जीवनमा विद्यमान सङ्घर्ष, लडाईँ तथा द्वन्द्वको अन्तहीन इतिहासको एउटा नमुना प्रस्तुत गर्दछ। हामी विभिन्न तहको द्वन्द्वमा छौँ। द्वन्द्व हरेक व्यक्तिको मन र शरीर बीचको लडाईँबाट सुरु भएर राष्ट्रहरू बीचको लडाईँ र अझ भौतिकवाद र ईश्वरवाद बीचको विश्व स्तरको द्वन्द्वसम्म विस्तार भएको छ। अति नै स्वार्थी व्यक्तिवाद आज पनि हाम्रो समुन्नतिका लागि खतरापूर्ण छ। भविष्यमा के गर्ने अठोट लिएका युवाहरूलाई हामी मानवताको आशाको रूपमा लिन्छौँ, तर तिनीहरू दुर्व्यसनी र व्यभिचारका दास बन्दैछन्। विकसित राष्ट्रहरू भौतिक सम्पन्नतालाई नै सबै थोक हो भनेर विश्वास गर्दछन्। हरेक दिन दशौं हजार मानिस भोकभोकै मर्ने गरेको दुर्दशापूर्ण स्थितिलाई तिनीहरू बेवास्ता गर्दै खालि आफ्ना चासोका विषयहरूलाई मात्र पहिचान गर्दछन्। केन र एबलको यो प्राचीन गाँठो कसले फुकाउन सक्छ? हजारौं वर्षको दौरानमा यो अझ कसियो र बढी बटारियो। के तपाईलाई संयुक्त राष्ट्र सङ्घले केही गर्न सक्छ जस्तो लाग्छ? संयुक्त राष्ट्र सङ्घले आफ्नो स्थापना कालमा विश्व शान्तिको अभियानको रूपमा अगाडि बढ्ने घोषणा गरेको थियो। 60 वर्षसम्म त्यही कामको लागि समर्पित रह्यो, तर अझ पनि विश्व शान्ति टाढाको सपनाको रूपमा मात्रै रहेको छ। राष्ट्रहरूबीच तबसम्म शान्ति आउन सक्दैन जबसम्म यस कार्यका लागि विश्वास गरिएका व्यक्तिहरूले आफ्नै मन र शरीर बीच केन र एबलको सम्बन्ध सुल्झाउन सक्दैनन्। त्यसैकारण ईश्वरको सदिच्छा अनुसार आफ्नो मार्ग तय गर्ने शान्तिपूर्ण आदर्श संसार अर्थात् एबेल किसिमको अधिराज्य प्रारम्भ गर्नुपर्ने समय आएको छ। कोही आओस् र यो भयानक स्थितिलाई सच्याओस् भनेर ईश्वर उत्सुकताका साथ पर्खिरहनु भएको थियो, तर धरतीमा यस्ता कोही पनि व्यक्ति देखा परेनन्। सच्चा पितामाताको भूमिका निभाउने कुनै व्यक्तिको खोजमा ईश्वर पर्खेर बस्नुभयो।
यदि कोही व्यक्ति अगाडि आएको भए म निश्चिन्त गरेर भन्न सक्छु कि ईश्वर उसको सपनामा आउनुहुने थियो। उसलाई सूर्य र चन्द्रमा ल्याएर दिनुहुन्थ्यो र स्वर्गबाट बिजुली चम्के जस्तो गरेर आनन्द र बादल गर्जेको जस्तो गरेर खुसीको बर्सात गराउनुहुन्थ्यो। यस सन्दर्भमा यो एउटा अद्भुत आश्चर्यको कुरा हो कि एक व्यक्तिले इतिहासमा पहिलो पटक साँचो प्रेमको स्वामीको स्थान सुरक्षित गर्दै आदमको स्थान खडा गर्न सफल भएको छ र मानव मात्रको सच्चा पिता माताको रूपमा ईश्वरको अविशेष प्राप्त गरेको छ। अचम्मको कुरा के छ भने उसको र तपाईँको जीवनकाल एकै समयमा परेको छ र तपाईँले उसले फेरेको त्यही हावामा सास फेर्नुहुन्छ। पतित मानवतालाई उद्धार गर्न आउने धरातलीय सच्चा पिता माताको स्थानमा म स्वामी मुनले विजय हासिल गरेको छु। त्यस आधारशिलामा जनवरी 13, 2001मा मैले ईश्वर समक्ष ईश्वरको राजसत्ताको राज्याभिषेक समारोह अर्पण गरेँ। त्यस समारोह मार्फत पुनर्स्थापनको क्रमबद्ध कार्यको जिम्मेवारी लिएका ईश्वर अर्थात् उद्रीवृत्त सच्चा पिता मातालाई मुक्त गरेको थिएँ। सम्पूर्ण इतिहासमा यो नै मानवताले हालसम्म प्राप्त गरेको सबैभन्दा माथिल्लो र ठूलो आशीर्वाद थियो। त्यो असीम, अद्वितीय, अपरिवर्तनीय तथा अनन्त विजय थियो। ईश्वरीय कार्यको यस सम्पूर्ण विजयले ईश्वरको शरीर र मन दुवैलाई सम्पूर्ण रूपले मुक्त बनाएको छ। पवित्र आशिष समारोह मार्फत शान्तिको मार्ग। आदरणीय नेतृत्वदायी महानुभावहरू, शैतानको वंशसँगको हाम्रो साँठगाँठले इतिहासभर नै धेरै कष्ट भोग्नु परेको छ। त्यस नातालाई तोड्न हामी साहसपूर्वक अगाडि बढौँ र सच्चा पिता माताको वंशको जरामा समाहित हौँ। हामी किन मूर्ख भएर जङ्गली जैतुनको रुख जसरी जिउने र मर्ने जीवनशैलीलाई निरन्तरता दिइरहेका छौँ। एउटा जङ्गली जैतुनको रुख हजारौँ वर्ष बाँचे पनि त्यसले खाली अरू जङ्गली जैतुनको रुखको बिउ मात्रै उत्पादन गर्दछ। यस किसिमको चक्रव्यूहबाट उम्कने हाम्रो मार्ग के हुन सक्छ? यो मार्ग हो पवित्र आशिष। पवित्र आशिष समारोहले साँचो जैतुनको रुखमा गाँसिने अनुकम्पा प्रदान गर्दछ। यसको शुभारम्भ ईश्वरको साँचो वंशलाई मानव जातिमा प्रवेश गराउन आएका सच्चा पिता माता मार्फत गरिन्छ। एकपटक तपाईँले आफ्नो वंशलाई ईश्वरको वंशमा परिवर्तन गर्नुभयो भने तपाईँका सन्ततिहरू स्वाभाविक रूपले नै ईश्वरको वंशमा गाँसिन्छन्। पुनर्जीवन, पुनर्जन्म र अनन्त जीवन गरेर 3 चरणमा पवित्र आशिष प्राप्त गरिन्छ। तपाईँले सच्चा पिता माताको पवित्र आशिष प्राप्त गर्नुभएपछि तपाईँले पवित्र र कलङ्करहित सन्ततिहरूलाई जन्माउन र आदर्श परिवार निर्माण गर्न सक्नुहुन्छ। आफ्नो जात, राष्ट्रियता अथवा धर्मभन्दा भिन्न रहेका अरू कसैसँग पवित्र आशिष प्राप्त गर्दा सबैभन्दा उत्तम हुन्छ। यसलाई म अन्तर सांस्कृतिक आदान प्रदान विवाह भन्दछु। यसले मानिसलाई जाति, संस्कृति, राष्ट्रियता, सम्प्रदाय तथा धर्मको घेराभन्दा माथि उठाउने र मानव मात्रको एउटा परिवार बनाउने अभूतपूर्व कार्यमा योगदान पुर्याउँदछ। ईश्वर छालाको रङमा कुनै भेदभाव देख्नुहुन्न। उहाँ राष्ट्रिय सीमाङ्कनलाई मान्यता दिनुहुन्न। धर्म र संस्कृतिले खडा गरेका बाधा अडचनहरूको पछाडि ईश्वरको कुनै हात छैन। तिनीहरू त अरू केही नभएर दुष्टका जाल मात्र हुन्। झुटा बाबुआमाहरूको रूपमा मानव जातिमाथि शासन गर्न त्यसले 10,000 वर्षदेखि यस्ता जालहरू प्रयोग गरेको छ। आपसमा शत्रुता रहेका दुई परिवारहरूको बारेमा कल्पना गर्नुहोस् जो आफ्नो जीवनभर एकअर्कालाई सरापिरहन्छन्, अथवा ती मानिसहरू जो एकसाथ मिलेर बस्ने सपनासम्म पनि देख्न सक्दैनन्। पवित्र अन्तर सांस्कृतिक आदान प्रदान वैवाहिक आशिष मार्फत यस्ता परिवारहरू एक अर्कासँग आबद्ध हुन गए भने के होला? एउटा परिवारको एउटा छोरो र अर्को परिवारकी एउटी छोरी पति पत्नीको रूपमा एक अर्कालाई प्रेम गरेर सुखी घर बसाउँछन्। के प्रत्येक परिवारका बाबुआमाले आफ्नो छोराछोरीलाई सराप्न सक्छन्? तिनीहरूको आफ्नै छोराले त्यस घृणित शत्रुको सुकोमल छोरीसँग प्रेम गर्दछ र उनीले तिनीहरूका बुहारी भएर स्फटिक जस्तो पवित्र र निर्मल ईश्वरीय नाति नातिनाहरूलाई जन्म दिइन् भने
बाजे बजे आनन्दले मुस्कुराउनेछन्। यसरी दुश्मनीमा झुरुलुममा डुबेको वंश यथासमय नै रूपान्तरण हुन जान्छ। अन्तर सांस्कृतिक आदान प्रदान विवाह बाहेक अरू कुन तरिकाले गोरा र काला, यहुदी र मुस्लिम, पूर्वीय र पश्चिमी तथा सबै जातिका मानिसहरूलाई एउटै मानव परिवारको रूपमा रहन सक्षम गराउँदछ? आदर्श परिवार शान्तिमय तरिकाले सँगसँगै रहने पद्धतिको नमुना हो। आदर्श परिवार एउटा गुण हो जहाँ हामी एक भएर रहन्छौँ र एक हुन सिक्दछौँ। त्यहाँ बुबा आमा र सन्तान बीचको हुने प्रेम र सम्मानको लागि आदर्शिला छ। लोग्ने र स्वास्नी बीच पारस्परिक विश्वास र प्रेम छ तथा नाताहरूबीच पारस्परिक सहयोग छ। यस आधारभूत कारणले गर्दा आफ्नो जीवनलाई दाउमा राखेरै भए पनि तपाईँले सच्चा पितामाताबाट पवित्र वैवाहिक आशिष प्राप्त गर्नुपर्दछ र आदर्श परिवारहरूको ईश्वरीय परम्परा स्थापना गर्नुपर्दछ।